सक्छस् भने तेरो नेतालाई सडकको खाल्डाखुल्टी राम्रोसँग पुर भन्। साले आँखाहरू खाइसक्नु, आँखा हेरेर गाडी चलाएको बेला हामीलाई हिलाम्ने बनाउँथ्यो, यसलाई त्यही हिलोमा लगाएर चाक दिनुपर्छ। समाज सक्छस् भने तेरो नेतालाई सडकको खाल्डाखुल्टी राम्रोसँग पुर भन्। सडक बनाउन आएको बजेट झम पारेर नखार भन्। यदि सक्दैनस् भने र हिलोसँग त्यतिको एलर्जी छ भने हिलो भएको सडक छेउछाउमा नबस। पक्का पनि साथीहरू, मित दाइले भने गुन्डाले एकदमै राम्रो कुरो भनेको छन्। किनभने साथीहरू यता भने साथीहरू कान्छीका मित दाइ भने एकदमै इमर्जेन्सी काममा कुदिरहेका थिए। यता भने गुन्डाहरू भन्ने साथीहरू हिलोको छेउमै बसिरहेका थिए। र साथीहरू अब भने धेरै पछि कान्छीमा भने एकदमै एक्सनवाला सिरियलहरू साथीहरू पछिल्लो समयमा हामीले एकदमै धेरै देख्न पाइएको छ। साथीहरू तपाईँहरूलाई एक्सनवाला टेली सिरियल कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानु होला। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सनु होला। हेर्नुहोस्, मेरो दाइले जाने रोडमा खाल्डाखुल्टी भएको भएर त्यहाँ पानी जम्मा भएर तपाईँहरूसम्म हिलो पुगेछ। तर तपाईँहरूले त्यसरी ढुङ्गामुढाले बसाउनु भयो, त्यो गाडीमाथि जिउनु भइहाल्छ। हामी यतिकै जान्नु, यिनीहरूले हाम्रो गाडीमा ढुङ्गामुढा प्रहार गरेका छन्। यिनीहरूको यो हाम्रो गाडीमा ढुङ्गामुढा प्रहार गर्ने हातलाई भाँचेर मात्र अगाडि बढ्नुपर्छ। यदि हामी यतिको अगाडि बढ्यौँ भने यिनीहरूले फेरि हामीले ढुङ्गाले हान्न सक्छन्। त्यसैले पक्कै पनि साथीहरू निडर त रहेछन् कान्छीका मित दाइ। पक्कै पनि साथीहरू अब भने गुन्डाहरूलाई केही सबक सिकाउनेवाला छन्। पक्कै पनि त साथीहरू आफ्नो सालोभन्दा गुन्डाकै रूपमा रहेछन् र दुईजना चाहिँ गइसकेका छन् भने बाँकी दुईजना छन्। अब किनकि कान्छीका मित दाइले भने एकदमै सबक सिकाउनेवाला छन्। पक्कै पनि साथीहरू कान्छीका दाइका लागि एक लाइक गर्न नबिर्सनु होला। यिनीहरूलाई ठिक पार्नुपर्छ। के सोचेका छन्? तिमीहरूको जस्तो गुन्डागर्दी गरेर कमाएको पैसाले किनेको गाडी हो यो? मेहनतको पैसाले किनेको गाडी हो। मित दाइले भने साथीहरू दुईजना गुन्डालाई भने साथीहरू एकदमै राम्रोसँग सबक सिकाइसकेका छन्। पक्कै पनि यस्तो मान्छेलाई यतिको सबक सिकाउनु सही हो कि गलत हो त? पक्कै पनि साथीहरू जस्तो लाग्छ त्यस्तै नै कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला। कान्छी र मित दाइ भने आफ्नो काममा एकदमै आत्तिएर गइरहेको थिए र पक्कै पनि साथीहरू यतिखेर भने सागर जेलमा बसिरहेका छन्। र साथीहरू बिच बाटोमा भने साथीहरू मित दाइले भने साथीहरू गुन्डाहरूलाई पक्कै पनि साथीहरू हिलोले छेप्नु चाहिँ छेपेको हो। तर पनि साथीहरू यस्तो गुन्डाहरूलाई यतिको सबक चाहिँ सिकाउनै पर्छ है त। साथीहरू यता भने मित दाइले भने गुन्डाहरूले सबक सिकाएर भने आफ्नो बाटोतर्फ लागिसकेका छन्। यता भने
कान्छीको बुवा आफ्नो ज्वाइँ चाहिँ साथीहरू जेलमा भएको कारणले एकदमै टेन्सन मानिरहेका छन्। सागरले गल्ती गर्दै नगरेको केसमा भने यिनै गुन्डाहरूले फसाइसकेका छन्। पक्कै पनि साथीहरू अब सागर कसरी निक्लिन्छन्, साथीहरू यति ठुलो केसबाट पक्कै पनि साथीहरू सागर जेलबाट निक्लियोस् भन्न चाहन्छ भने पक्कै पनि भिडियोलाई एक सेयर गर्न नबिर्सिनु होला। कसैको पनि फोन लाग्दैन। यो के तनाव आइलाग्यो नि यस्तो। एकचोटि ज्वाइँको फोन लागेर ज्वाइँसित कुरा मात्रै गर्न पाए पनि सत्य तथ्य के हो थाहा हुन्थ्यो। त्यो ठुलेले पनि केही खबर गरेन। छोरीको फोन लाग्छ कि एकचोटि फेरि गर्नु पर्यो। पक्कै पनि साथीहरू कान्छीलाई यति धेरै तनाव छ कि साथीहरू एउटा तनावको समस्याको सावधान हुन्छ, फेरि त्यो नसकिने साथीहरू फेरि अर्को समस्या आइपर्छ। पक्कै पनि साथीहरू सागर र कान्छीको जीवनमा भने समस्या लेखिएको रहेछ। पक्कै पनि अब यो समस्याबाट कसरी चाहिँ पार गर्छन् त। तर साथीहरू निर्दयले पनि साथ दिएका छन् पछिल्लो समयमा भने कान्छीलाई, र अहिले पनि पक्कै पनि सागरलाई जेलबाट बाहिर निकाल्नु निर्दयको ठुलो हात हुनेछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ। तर प्रमाणहरू कसरी जुटाउँछन् त। मेरो बुढा निर्दोष हुनुहुन्छ र म उहाँलाई कुनै पनि हालतमा निर्दोष साबित गराएरै छोड्छु। तर ती बालिका कसकी छोरी थिए होला? अब उनको जीवनको जिम्मा कसले लिन्छ? कसरी मिल्छ उनलाई न्याय? कस्तो समाजमा छौँ हामी जहाँ छोरीहरूलाई फक्रिनै नपाई पिलामै यसरी निमुटिन्छ। हे ईश्वर, ती पापीहरूलाई उम्कन नदिनुहोस्। तिनीहरूले आफूले गरेको गल्तीको सजाय पाउनै पर्छ। तिनीहरूलाई उम्किन नदिनुहोस्। साथीहरू कान्छीले एकदमै विश्वास छ कि सागरले यस्तो काम गर्दैनन्, निर्दोष छन् भनेर एकदमै कान्छीले नजिकैबाट बुझ्न सक्छन्। र पक्कै पनि साथीहरू अब भने कान्छीले सागरलाई निकाल्नको लागि भने एकदमै कठिनाइ छ साथीहरू। यति ठुलो केसमा साथीहरू कसरी अब प्रमाणहरू जुटाउँछन् त। पक्कै पनि अब कि त सागर जेलमै सडिन्छन् त। प्रमाणहरू सबै साथीहरू एउटै पनि छैन। गाउँलेहरू सबै साथीहरू अन्धकारमै छन्। र अब भने साथीहरू कान्छीले कसरी प्रमाण जुटाउँछन् त बिस्तारै हेर्दै जाउँ। दाइ, उता बुवा आमाहरूलाई पनि थाहा भयो जस्तो छ। फोन आयो बुवा आमा, के गर्नु होला? तपाईँलाई फोन उठाउ, बुवाले अरू कुनै कुरा गर्नलाई फोन गर्नुभयो कि? हेलो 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 छोरी, के हो क्या? मैले यहाँबाट कति फोन गरेँ, कसैको पनि फोन लाग्दैन। ज्वाइँ साहबको बारेमा एकदमै नराम्रो खबर सुनि। कुरा के हो छोरी भन त? हेलो छोरी, बोल न, क्या बोल? साथीहरू सत्य तथ्य कुराहरू सबैले थाहा भइसकेको छ। र कान्छीले अब बोल्ने बाटो के छ साथीहरू? अब भने सागरलाई भने फसाइएको हो, यो सबैले थाहा छ। र साथीहरू यति भन्दै म पनि भिडियो अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। खास कुरा के हो भनिहाल्नु। ज्वाइँ कहाँ हुनुहुन्छ? एकचोटि ज्वाइँले फोन देऊ न त।